पुरखले सिर्जन छौं हामी आफ्नो नगर पसिनाले सिंगर छौं हामी आफ्नो नगर सबै जना जुटेर रात दिन खटेर ओ सबै जना जुटेर रात दिन खटेर हामी बनाउँछौं हामी जलजला सादो बाटो र दारबोटका नझुक्ने अटल शिरहरू जेतबाङ रेउघा र माडीचौरका समथर उर्वर बेसीहरू धबाङ मेबाङ र भामाका मनै लोभ्याउने सालिन बस्तीहरू जङ्कोट कोटगाउँ अनि गुरुङ गाउँका आफ्नै पहिचान झल्काउने सङ्ग्रहालयहरू सातो बाटोको सुन्दर रक गार्डन र भ्यू टावर मसिना कालीपोखरी र कोठालिङको पिकनिक पार्क यी रोल्पा नगरपालिकाका सम्पत्ति र चिनारीहरू हुन् यसरी सुन्दर प्रकृतिले सजिएको रमाइलो रोल्पाको नामाकरण तथा उत्पत्ति र यसको अर्थबारे केही ऐतिहासिक तथ्याङ्कहरू र पुराना बुढापाकाहरूको भनाइलाई आधार बनाएर हेर्ने हो भने रोल्पाको उत्पत्ति यसरी भएको थियो नेपालको एकीकरण पूर्व अन्य 22-24 राज्यहरूमा जस्तै हाल सल्यान जिल्लामा पर्ने कोटमौला नजिकै रहेको अग्लो थुम्कामा पनि छुट्टै राजाहरूले राज्य गर्दथे यसरी राज्य चलाउनका लागि रोल अनुसार पालो आउने हुँदा उक्त थुमको राज्यलाई रोल्पाथुम नामाकरण गरियो जसको छोटकरी नाम रोल्पा रहन गयो असार 3 गते जारी नेपालको नयाँ संविधानले व्यवस्था गरे अनुसार नेपालको नयाँ संरचनामा रोल्पाको एकमात्र नगरपालिकाको नाम रोल्पा नगरपालिका रहन गएको हो उक्त नगरपालिकाको लिबाङ साबिक रोल्पा जिल्लाको सदरमुकाम रहेको क्षेत्र पनि हो पहाडी जिल्लामा पर्ने यो नगरपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ पूर्वमा सुनिल स्मृति गाउँपालिका उत्तरमा थबाङ र सुनछहरी गाउँपालिका पश्चिममा माडी गाउँपालिका र दक्षिणमा रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिका रहेको यो नगरपालिकाको भौगोलिक क्षेत्रफल 270.42 वर्ग किलोमिटर रहेको छ यहाँ 16,249 हेक्टर क्षेत्रफल अर्थात् 60% वन क्षेत्र रहेको छ भने समग्र बस्ती भएको क्षेत्र तथा कृषियोग्य जमिन 10,793 हेक्टर अर्थात् 40% रहेको छ रोल्पा नगरपालिकामा 10 ओडाहरू रहेका छन् 1 ओडाको कार्यालय मेबाङ 2 ओडाको कार्यालय रेउघा 3 ओडाको कार्यालय खुमेल 4 ओडाको कार्यालय लिबाङ र 5 ओडाको कार्यालय जेतबाङमा रहेका छन् भने 6 ओडाको कार्यालय कोटगाउँ 7 ओडाको कार्यालय माडीचौर 8 ओडाको कार्यालय जङ्कोट 9 ओडाको कार्यालय भामा र 10 ओडाको कार्यालय धबाङमा रहेको छ 10 ओडा कार्यालयका भवनहरू रोल्पा नगरपालिकाले निर्माण गरिसकेको छ रोल्पा नगरपालिकाको कार्यालय भवन निर्माण कार्य भने यही आर्थिक वर्ष 2078 सुरु भएको छ रोल्पा नगरपालिकाको मध्यभागबाट धाङ्सी खोला पश्चिम भई बगेको छ भने धाङ्सी र माडी भेट हुने सङ्गमस्थल माडीचौर हो माडी खोला दक्षिण पूर्व हुँदै
राप्तीको सारथी बनेको छ। यसरी माडी खोलाकै कारण रोल्पा नगरपालिका जलाशय तथा जलस्रोतमा अब्बल देखिन्छ। विद्युत उत्पादन तथा पर्यटन दृष्टिकोणले महत्त्व बोकेको माडी डाइभर्सन परियोजना लागू भइरहेको छ। यसले विद्युत उत्पादन र पर्यटन प्रवर्धनलाई भरपूर टेवा पुर्याउनेछ। विक्रम सम्बत 2068 सालको जनगणना अनुसार रोल्पा नगरपालिकाको जनसङ्ख्या 34,998 रहेको छ, जसमध्ये मगरहरू 15,594, बाहुन क्षेत्री 7,868, दलितहरू 5,677, सन्यासीहरू 1,211, गुरुङ 446 र अन्य जातिहरू 34,376 रहेका छन्। नगरभित्र घरधुरी सङ्ख्या 6,800, पुरुष घरमुली सङ्ख्या 5,490, महिला घरमुली सङ्ख्या 1,305 र बस्ती सङ्ख्या 892 रहेको छ। यहाँ बसोबास गर्ने समुदायहरू विभिन्न पेसामा आबद्ध छन्। उत्पादनतर्फ यहाँका अधिकांश समुदायहरू परम्परागत खेती प्रणालीमा निर्भर रहेका छन् भने केही मानिसहरू आधुनिक खेती प्रणालीतर्फ उन्मुख देखिएका छन्। नगरपालिकाले सङ्कलन गरेको तथ्याङ्क अनुसार कृषि तथा खेतीतर्फ 5,703 मानिसहरू आबद्ध रहेका छन् भने व्यावसायिक कृषि तथा पशुपन्छी फार्महरू 266 रहेका छन्। जस्तै स्मार्ट कृषि गाउँ वामाको बाख्रा पालन, बङ्गुर पालन, लोकल कुखुरा पालन, माहुरी पालन, कालिज टर्की र माछा पालनहरू व्यावसायिक रूपमा भइरहेका छन्। नगरपालिकामा विभिन्न कृषि नर्सरीहरू पनि रहेका छन्। त्यसै गरी सो उत्पादनलाई बढावा दिन धबाङमा आलु जोन, सुन्तला पकेट क्षेत्र र कोटगाउँमा मकै जोन कार्यक्रम कृषि ज्ञान केन्द्र रोल्पाद्वारा लागू भएको छ। सिपमूलक उत्पादनतर्फ परम्परागत रूपमा यहाँका समुदायहरूले रागी पाठी, बोल्ला तथा कम्बल बुन्ने र आधुनिक सिलाइ बुनाइतर्फ झोला, स्वेटर तथा अन्य कपडाहरू बुन्ने उद्योग समेत स्थापना भएका छन्। वामा र धबाङमा पालिने परम्परागत भेडा पालन केही मात्रामा अझै देख्न सकिन्छ। यहाँका भेडीगोठका भेडाका बथान उत्पादन क्षेत्रमा आर्थिक आय आर्जनको भरपर्दो स्रोत मानिन्छन्, तर चरन अभावका कारण केही लोप हुँदै गएका छन्। अल्लो उत्पादन प्रशोधन र त्यसबाट निर्मित विभिन्न कपडाहरू यहाँका आफ्नै ब्रान्ड बनिरहेका छन्।
पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूको संख्या वृद्धि भएको पाइन्छ। हाल वैदेशिक रोजगारमा रहेकाहरूको संख्या 2156 रहेको छ। नगरको तथ्याङ्क अनुसार नोकरी तथा रोजगारीतर्फ 1286, मजदुर तथा ज्यालादारीतर्फ 1525, दक्ष रोजगारीतर्फ 292, व्यापार तथा व्यवसायीतर्फ 545 र बेरोजगारतर्फ 849 रहेको छ। यहाँका समुदायका आआफ्नै रीतिरिवाज, भाषा, धर्म र संस्कृति रहेका छन्। मगरहरूको बाहुल्यता रहेको यो क्षेत्रमा ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, नेवार र दलित जातिहरूको पनि बसोबास रहेको छ। बहुसंख्यक मानिसहरू प्रकृति पूजक वा बौद्ध र हिन्दू धर्ममा आस्था राख्छन् भने क्रिश्चियन धर्ममा आस्था राख्ने मानिसहरू पनि रहेका छन्। विभिन्न चाडपर्व र मेलाहरू मनाउँदै आएका समुदायहरूले परम्परागत नाचहरू पैसरे, घुम्यानाच, सराय नाच, सारङ्गी, सोरठी, दमाहाचाली लगायत अन्य विभिन्न संस्कृति झल्काउने नाचहरू पनि यो ठाउँमा नाचिन्छ। दसैँ तिहार, माघे सङ्क्रान्ति लगायतका पर्वहरू मुख्य रहेका छन् भने विवाह तथा मेलाहरूमा समेत आआफ्नै पहिचान झल्काउने संस्कृतिहरू पस्किने र रमाइलो गर्ने चलन रहेको छ। बुढापाकाहरूमा साइला बरै स्थानीय भाका अझै चलन चल्तीमा रहेको छ। सशस्त्र युद्धले ब्युझाएका आमाहरू टोल स्तरमा आमा तथा महिला समूहको नाममा संगठित हुने र
आफ्नो वेशभूषा भाषा संस्कृतिको जगेर्ना गरिरहेका छन्। समुदायहरू नेपाली र मगर खाम भाषाको प्रयोग गर्दै आइरहेका छन्। पर्यटकीय क्षेत्र विस्तार र प्रवर्धनका लागि सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गरी रोल्पा नगरपालिकाले नगरस्तरीय गौरवका आयोजनाहरू अघि बढाएको छ। जनयुद्धको स्मृतिमा निर्मित सादो बाटोको 10 तले भ्यू टावर, युद्ध स्ट्याचु र रक गार्डन, लिबाङको टुडीखेल ग्रीन पार्क, टुडीखेलकै शान्ति स्मारक, माडीचौर खेलकुद रङ्गशाला, जङ्कोटको मगर सङ्ग्रहालय, कोटगाउँको निर्माणाधीन दलित सङ्ग्रहालय, दारबोट र लम्पुजाको शहीद गेट, खामतारा गुरिल्ला तालिम स्थल र गुरुङ गाउँ सामुदायिक होमस्टे प्रवर्धन साँच्चीकै गौरव बोकेका स्थलहरू हुन्। जनयुद्ध स्मृति भ्यू टावर, युद्ध स्ट्याचु र शहीद स्तम्भले समग्र जनयुद्धको जगेर्ना र युद्ध पर्यटन क्षेत्रलाई उत्थान गरेको छ। युद्ध पर्यटनका लागि रोल्पाको लिबाङ हुँदै जलजलासम्म गुरिल्ला ट्रेकिङ मार्ग स्थापना भएको छ। रोल्पाका पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धन गर्न हरेक सिजनमा हेलिकप्टर उडान मार्फत जलजला र कोठीभिर लगायतका हिमस्थलहरू अवलोकन गराउन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई जलजला र कोठीभिर बेस क्याम्पको रूपमा लिबाङको हेलिप्याडलाई प्रयोग गर्दै आएका छन्। रोल्पा नगरपालिकाको लिबाङ पैदल पर्यटक र वायु पर्यटकहरूका लागि आवत जावत गर्ने सहज र उत्तम थलो मानिन्छ। प्रकृतिको धनी हामी जंगल हिमाल पानी। जनयुद्ध कालमा जलजलामा निर्मित जनयुद्धको स्तम्भ क्षेत्र पर्यटकहरूको आकर्षक स्थल हो। बत्ती बाटो खानी गौरवले उठाउँछौं हामी आफ्नो नगर। गौरवले उठाउँछौं हामी आफ्नो नगर। गुरुङ गाउँ नजिकै रहेको गुरिल्ला शयन कक्षे जहाँ छापामारहरू बस्ने स्थल वा ओडार थियो, उक्त स्थललाई युद्ध पर्यटन क्षेत्रको रूपमा संरक्षण भइरहेको छ। जलजलाको फेदमा 2550 मिटर उचाइमा रहेको गुरिल्ला ट्रेनिङ सेन्टर घामतारा गुरिल्ला तालिम केन्द्रलाई पनि संरक्षण गरिएको छ। तालिमका अवशेषहरू संरक्षण भइरहेको छ। पर्यटन क्षेत्रमा अन्य सामरिक महत्त्व बोकेका स्थलहरू मसिना काली पोखरीको पिकनिक पार्क, कोटगाउँमा निर्माणाधीन माछा पोखरी पार्क, कोटालिम पिकनिक पार्क, लम्पुजा प्रवेशद्वार, शहीदको नाममा स्थापित शान्ति स्मारक लिबाङ लगायत विभिन्न स्थानमा रहेका मठ मन्दिरहरू नगर प्रवर्धनका गहनाहरू हुन्। रोल्पा नगरपालिकाको दिगो विकास र आयस्रोतको पूर्वाधारका रूपमा पर्यटन क्षेत्रलाई स्थानीय तहहरूले निकै महत्त्व दिएको छ र पर्यटन प्रवर्धनलाई मध्यनजर गरी गौरवका दीर्घकालीन योजनाहरू लागू भइरहेका छन्। प्रत्येक स्वाभिमानको एकताले बनाउँछौँ हामी आफ्नो नगर। एकताले बनाउँछौँ हामी आफ्नो नगर। 10 वर्षे जनयुद्धमा नगरपालिकाका विभिन्न स्थानमा राज्य र विद्रोही सेनाबीच ठुला भिडन्तहरू भएका थिए। 2062 चैत्रमा भएको रिम्सक कोटगाउँ भिडन्त जहाँ 18 जना शहीद भएका थिए। 2054 सालको कोटगाउँ भिडन्त
2061 भदौमा जङ्कोट टिलाचौरको दोहोरो भिडन्तमा 6 जना शहीद भएका थिए भने 2059 ज्येष्ठ र वैशाखमा भएको धबाङ भिडन्तमा 6 र 7 जना गरी 13 जना शहीद भएका थिए। सशस्त्र युद्धमा रोल्पा जिल्लाभरि 969 जना र नगरपालिकाभित्र 167 जना शहीद भएका थिए भने बेपत्ता 33 जना भएका थिए। नगरपालिकाभित्र सामुदायिक विद्यालयहरू 66 वटा रहेका छन्, जसमध्ये माध्यमिक विद्यालय 9 वटा, आधारभूत विद्यालय 14 वटा र प्राथमिक विद्यालय 43 वटा रहेका छन्। संस्थागत तथा निजी विद्यालयहरू 7 वटा सञ्चालनमा रहेका छन्। नगरपालिकाभित्र श्री बालकल्याण नमुना माध्यमिक विद्यालय लिबाङमा सङ्घीय सरकारको पञ्चवर्षीय नमुना विद्यालय निर्माण कार्यक्रम सञ्चालन भइरहेको छ भने श्री नेपाल माध्यमिक विद्यालय कोटगाउँमा प्रदेश सरकारको नमुना विद्यालय निर्माण कार्यक्रम लागू भइरहेको छ। गरी मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत एउटा जलजला क्याम्पस लिबाङमा रहेको छ। मेबाङमा सिटिई भिटी बहुप्राविधिक शिक्षालय रहेको छ भने माडीचौरमा कृषि तथा वन विज्ञान विश्वविद्यालय, कृषि संकाय प्राकृतिक स्रोत व्यवस्थापन कलेज सञ्चालन भइरहेको छ। नगरको शैक्षिक सुधारका लागि भौतिक तथा शैक्षिक व्यवस्थापनमा स्थानीय तहले विभिन्न कार्यक्रमहरू लागू गरेको छ। स्थानीय सरकारले रोल्पा नगरपालिकालाई गुणस्तरीय शिक्षाको हबको रूपमा विकास गर्ने योजनाका साथ प्रथम पञ्चवर्षीय नगर शिक्षा योजना 2077-2081 लागू गरेको छ। रोल्पा नगरपालिकाले आधारभूत शिक्षा कक्षा 1 देखि कक्षा 5 सम्म स्थानीय पाठ्यक्रम लागू गर्दै आएको छ। नगरभित्र 6 वटा सिकाइ केन्द्रहरू पनि रहेका छन्। नागरिकहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी नगरभित्र विभिन्न तहगत स्वास्थ्य संरचनाहरू व्यवस्था गरिएको छ, जस अन्तर्गत 1 वटा नगर स्वास्थ्य शाखा रहेको छ भने 7 वटा स्वास्थ्य चौकी, 3 वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 5 वटा सहरी स्वास्थ्य केन्द्र रहेका छन्। स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र नभएका स्थानहरूमा सहरी स्वास्थ्य केन्द्रको अवधारणा लागू गरिएको छ। यसको अलावा आवश्यकता हेरी प्रत्येक महिना 3 देखि 5 वटासम्म वडाभित्र 1 दिने गाउँघर क्लिनिक कार्यक्रम सञ्चालन हुँदै आएको छ। उक्त कार्यक्रमले गर्भवती महिलाहरूको चेक जाँच, बच्चाहरूको तौल र परिवार नियोजन सेवा प्रदान गर्दै आएको छ। भौतिक पूर्वाधारतर्फ 5 वटा स्वास्थ्य भवनहरू निर्माण भएका छन्। प्रदेश स्तरीय हस्पिटल रेउघामा रहेको छ। उक्त हस्पिटललाई समेत रेखदेख तथा सहयोगको भूमिका नगरपालिकाले गर्दै आएको छ। नगर स्वास्थ्य शाखामा कार्यरत स्थायी र करार तथा कार्यालय सहयोगी गरी सबै 70 जना स्वास्थ्य कर्मीहरू कार्यरत छन्। रोल्पा नगरपालिकाले आफ्नो 5 वर्षे कार्य अवधिमा भौतिक पूर्वाधार विकासमा उल्लेखनीय परिवर्तन गरेको छ। विकासको मेरुदण्ड मानिएको सडक विस्तारमा स्थानीय तहको संरचना हुनु पूर्व केही क्षेत्रमा सीमित थियो, तर हाल 10 वटै वडा र प्राय टोलहरूमा मोटर बाटो पुगेको छ। पक्की सडक करिब 4 किलोमिटर विस्तार भएको छ भने
264.828 किलोमिटर कच्ची ट्र्याक खोल्ने कार्य भएको छ। त्यसै गरी 112.608 किलोमिटर सडक स्तर उन्नति भएको छ। इतिहास कति कति वीरको बलिदानको गणतन्त्रको जननी हौ प्रतीक स्वाभिमानको गणतन्त्रको जननी हौ प्रतीक स्वाभिमानको एकताले बनाउँछौ हामी आफ्नो नगर सरकारकै रूपमा स्थापित भएका स्थानीय तहहरूले पहिलोपटक आफूले नेपालको संविधान अनुसार राजकीय अधिकारहरू प्रयोग गर्ने अवसर हामीले चाहिँ प्राप्त गऱ्यौँ र त्यो अनुसार विभिन्न क्षेत्रहरूमा रोल्पा नगरपालिकामा हामीले काम गऱ्यौँ। खास गरेर रोल्पा नगरपालिकालाई देशभरिकै नमुना नगरपालिका बनाउने हाम्रो सङ्कल्प थियो। त्यो सङ्कल्पलाई पुरा गर्नको लागि हामीले विभिन्न क्षेत्रहरूमा भौतिक पूर्वाधारको क्षेत्रमा त्यस्तै गरेर मानवीय विकासको क्षेत्रमा र अन्य विभिन्न क्षेत्र विविध क्षेत्रहरूमा हामीले काम गर्ने अवसर पायौँ। रोल्पा चाहिँ एउटा ऐतिहासिक जिल्ला हो। 10 वर्षको जनयुद्ध रोल्पाबाटै सुरु भयो र खासमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना भयो। त्यो व्यवस्थाको स्थापनाको लागि रोल्पा रुकुमको भूमिका, शहीदहरूको भूमिका, जनयुद्धको भूमिका र जनयोद्धाहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ। त्यसैले हामीले कसरी चाहिँ यो हाम्रो इतिहासलाई जोगाउने हो, यो यसलाई कसरी पर्यटन प्रवर्धनसँग जोड्ने हो भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ र खास गरेर जनयुद्धलाई स्थापित गर्ने, जनयुद्धलाई को इतिहासलाई चाहिँ हामीले त्यसलाई चाहिँ कायम गर्ने गरेर जनयुद्ध स्मृति टावर चाहिँ निर्माण गऱ्यौँ। हामीले स्थानीय सरकार पहिलोपटक स्थापना भएको र यसमा हाम्रो आफ्नै अनुभवहरूको पनि कमीहरू थियो, किनभने पहिलोपटक स्थानीय सरकार भएकाले अनुभव हुने कुरा पनि भएन। दोस्रो कुरा चाहिँ कर्मचारीहरूको पनि समायोजन पूर्ण रूपले टुङ्गिसकिएको अवस्था थिएन। कर्मचारीहरू पनि 2-3 वर्षपछि मात्रै आउनुभयो र आउनुभएका कर्मचारीहरूले पनि स्थानीय सरकारको सञ्चालन परिचालनको प्रक्रियामा चाहिँ उहाँहरू पनि हामी जनप्रतिनिधिहरू जस्तै नयाँ नै हुनुहुन्थ्यो। र अर्को कुरा के पनि भयो भने हामीसँग फेरि ऐनहरू, कानुनहरू, विभिन्न कार्यविधिहरू, निर्देशिकाहरू बनाउनु पर्ने जिम्मेवारी पनि थियो। यो सबै बनाएर अगाडि बढ्दै जाँदाखेरि र अर्को यही बिचमा करिब 2 वर्ष चाहिँ विश्वभरि चाहिँ फैलिएको कोभिडको महामारी थियो। यो विभिन्न अप्ठ्याराहरूको बावजुद पनि हामीले जे जति काम गऱ्यौँ रोल्पा नगरपालिकामा मेरो नेतृत्वमा यो 5 वर्षमा जे जति कामहरू भयो यसमा हामी जनप्रतिनिधिहरूले हामीले सन्तुष्ट हुने ठाउँ छ र हामीले गर्व गर्न लायकको ठाउँ छ भन्ने पनि हामीले चाहिँ त्यो महसुस गरेका छौँ। स्वच्छ खानेपानी व्यवस्थापनका लागि स्थानीय तहले सहरी खानेपानी आयोजना अन्तर्गत सहरी विकास विभागको सहकार्यमा ठुला योजनाहरू लागू गरेको छ। सहरी खानेपानी आयोजना अन्तर्गत 1,000 घरधुरी लाभान्वित भएका छन्। पुँजीगत लागतको हिसाबले 31,15,00,000 बजेट विनियोजन भएको थियो भने 1,100 घर लाभान्वित भएका छन्। शिखरमा पुर्याउँछौँ हामी आफ्नो नगर सबैजना जुटेर प्राय ओडाहरूमा बिजुलीको केन्द्रीय लाइन र लघु विद्युतहरू विस्तार भएका छन्। बिजुली नभएका ओडाहरूमा विस्तार कार्य जारी रहेको छ। संविधानी व्यवस्था 74 निर्वाचित पश्चात संविधानी व्यवस्था गरेर बमोजिम उपाध्यक्ष र उपप्रमुखहरूको न्याय संयोजकको भूमिका दिइसकेपछि मैले पीडितहरूलाई न्याय दिने सवालमा अथवा पीडितहरूको उजुरी आउने क्रममा विशेष गरेर त संविधानी व्यवस्था गरेर बमोजिम न्यायिक समितिलाई दिएको कार्यक्षेत्रभित्र परेको कामहरूलाई नै मैले अगाडि बढाएँ। त्यो बमोजिम महिला हिंसा, घरेलु हिंसा र
सार सीमाना र पुलिस हो यस्ते यस्ते कामहरु आएका थिए यसलाई विशेष गरी त मैले सहजीकरण गर्ने क्रममा सामाजिक न्यायको आधारमा मैले सहजीकरण गरे लुम्बिनी प्रदेशमा रहेको यो क्षेत्र पूर्वपश्चिम राजमार्ग सडक खण्ड अन्तर्गत पर्ने भालुबाङबाट चकचके हुँदै रोल्पा नगरपालिका पुग्न करिब 106 किलोमिटरको दूरी पार गर्नु पर्दछ सडक सञ्जाल शिक्षा स्वास्थ्य र पर्यटन जस्ता विविध पक्षहरूमा विकास उन्मुख रूपमा रहेको यो नगरपालिका प्राकृतिक रूपमा अति सुन्दर छ रोल्पाको एकमात्र नगरपालिका रोल्पा नगरपालिकाको पहिलो नगर प्रमुख पूर्ण केसी र नगर उपप्रमुख मनकुमारी घर्ती हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत महेन्द्र पराजुली हुनुहुन्छ स्थानीय सरकारको रूपमा रोल्पा नगरपालिका स्थापना भएको झन्डै हामी पहिलो कार्यकालको उत्तरार्धतर्फ आइपुगेका छौँ वास्तवमा यो पहिलो पाँच वर्षीय कार्यकाल रोल्पा नगरपालिकाको निम्ति निकै उल्लेखनीय र उपलब्धिमूलक रहेको हामीले महसुस गरेका छौँ गुणस्तरीय भौतिक पूर्वाधार विकासका कुरा मानवीय विकास शिक्षा स्वास्थ्य खानेपानी सरसफाइका कुरा प्रभावकारी सेवा प्रवाहका कुरा र समग्र नगरपालिकाभित्र सुशासन कायम गर्ने दिशामा निकै उल्लेख्य कार्य सम्पादनहरू भएका छन् सीमित स्रोत साधनका बावजुद आम नागरिकका बढ्दा चाहनाहरूलाई क्रमशः प्राथमिकता निर्धारण गरेर आगामी अर्को कार्यकालभित्रमा समग्र नगरपालिकाको विकास र समृद्धिको निम्ति मार्गचित्रको खाका कोरेका छौँ कृषि पर्यटन पूर्वाधार र संस्कृतिको विकास मार्फत रोल्पा नगरपालिकाको समृद्धि र समुन्नत नगरपालिका बनाउने दिशामा समग्र निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीको सदैव हातेमालो साथ र सामिप्यता छ हाम्रो यो विकासको अभियानमा हामीलाई सदैव साथ सहयोग मार्गदर्शन पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छौँ रोल्पा नगरपालिकामा निर्वाचित 54 गाउँसभा सदस्य छन् 2074 ज्येष्ठ 31 गते भएको स्थानीय चुनावद्वारा नगर प्रमुख पूर्ण केसी र नगर उपप्रमुख मनकुमारी घर्ती निर्वाचित हुनुभएको थियो नगरपालिकाभित्र राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने राजनैतिक नेताहरूको वर्चस्व रहेको क्षेत्र हो पूर्व सभामुख तथा अर्थमन्त्री कृष्णबहादुर महरा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्त पूर्व सभामुख ओन्सरी घर्ती लुम्बिनी प्रदेश मुख्यमन्त्री कुलप्रसाद केसी लुम्बिनी प्रदेश सांसद दिपेन्द्र बहादुर पुन सिजलको जन्मस्थल हो भित्र लुकामारी खेल्ने त्यो रोल्पा नेपाली महान जनयुद्धको उद्गम स्थल हो फलस्वरूप नयाँ संविधानको निर्माणसँगै संघीय गणतान्त्रिक व्यवस्थामा
देशलाई डोर्याउन रोल्पा र रोल्पालीहरूको बलिदानीपूर्ण गर्विलो पाइला इतिहासमा सुनौलो अक्षरले कोरिएको छ। बलिदानीपूर्ण इतिहास कोर्ने युगिन संकल्प सहित युद्ध उद्घोष गरेको रातो रोल्पाले यतिखेर सिङ्गो देशलाई परिवर्तनको आभास दिलाइरहेको छ। हो, विषम युद्ध झेलेको रोल्पाले आज शान्तिको परिचय दिइरहेको छ। समृद्धिलाई बोकेर अग्ला अग्ला भन्ज्याङहरू छिछोलिरहेको छ। खले सिर्जन छौँ हामी आफ्नो नगर पसिनाले सिङ्गर छौँ हामी आफ्नो नगर सबैजना जुटेर रात दिन खटेर ओ सबैजना जुटेर रात दिन खटेर हामी बनाउँछौँ संसारकै राम्रो नगर जंगल हिमाल पानी निकल्ने छौ हामी आफै बत्ती बाटो खाने निकल्ने छौ हामी आफै बत्ती बाटो खाने गौरवले उठाउँछौ हामी आफ्नो नगर गौरवले उठाउँछौ हामी आफ्नो नगर मेहनतले सजाउँछौ हामी आफ्नो नगर सबैजना जुटेर रात दिन खटेर ओ सबैजना जुटेर रात दिन खटेर हामी बनाउँछौ